फिक्कल सिन्धुली जिल्लाको उच्च पहाडी भूभाग। समुद्री सतहबाट करिब 2300 फिट माथि उठेको जमिनको थुम्को, जहाँबाट देखिन्छन् असंख्य हिमालहरू। उदाउँदो र अस्ताउँदो सूर्यको रमणीय दृश्य। हरिया अग्ला पहाडदेखि तराईसम्मको सुन्दरता। त्यतिले मात्रै पुग्दैन। सुनकोसीको किनारका माझी बस्तीदेखि फिक्कल चुचुरोको मगर बस्तीसम्म पुग्दा भेटिने विविध जात जाति, मौलिकता र कला संस्कृतिहरू फिक्कल घुम्न आउने पर्यटकका आश्चर्यका केन्द्रबिन्दु हुन्। आज हामी फिक्कल गाउँपालिकामा रहेको अत्यन्तै सुन्दर पर्यटकीय गन्तव्य फिक्कलको बारेमा चर्चा गर्नेछौँ। काठमाडौँबाट धुलीखेल, भकुण्डेबेसी, मुलकोट, रातोमाटे, खुरकोट हुँदै रामेछापतिर लाग्ने सडकमा सुनकोसीको किनारै किनार जम्मा 150 किलोमिटरको अत्यन्तै रमणीय यात्रा गरेपछि फिक्कल गाउँपालिका पुगिन्छ। पाहुनालाई फिक्कलवासीले गर्ने सुमधुर व्यवहारले फिक्कल पुगेकोमा जो कोहीलाई खुसी लाग्छ। उता बाहिर तराई सबतिर देख्ने, तराई पनि देखिन्छ। जनकपुरदेखि आसपास लिएर उता सप्तकोशीसम्म त्यता देखिने। अनि त्यसपछि एउटा मन्दिर छ, महाकाली मन्दिर, त्यहाँ तलतिर माथिबाट तलतिर झार्दाखेरि एउटा विशेषता त्यहाँनिर पहिलाको चाहिँ पहिलेदेखिको चाहिँ त्यहाँ मान्छेहरू जाने, दर्शन गर्ने, भेट्ने एउटा ऐतिहासिक मन्दिर त्यहाँ छ। त्यसलाई संरक्षण गरेर होइन, त्यो गुफा मात्रै छ। गाउँपालिका प्रवेश गरेपछि पदयात्रा गर्दै वा सवारी चलाउँदै करिब 25 किलोमिटर उकालो लागेपछि फिक्कलको काखमा रहेको चनौटे गाउँसम्म पुग्न सकिन्छ। चनौटेसम्म पुग्ने बाटो निकै रमाइलो छ। जङ्गलको बाटो हुँदै एउटा पहाड उक्लिएपछि पातला घरहरू देखिन थाल्छन्। स्कुल, चौतारी, पाटीपौवा पार गर्दै उकालो लाग्दा देखिने पहाड र ससाना बस्तीहरूले कसलाई पो नभुलाउला र। अझै बेसीमा नागबेली भएर बगेको सुनकोसीमा त हर कोहीका आँखा टक्क अडिन्छन्। जति जति माथि चढ्दै गयो उति उति चिसो बढ्दै जान्छ। छोटो दूरीको फरकमा नै तराईको जस्तो चर्को गर्मी र हिमालको जस्तो कठ्याङ्ग्रिदो चिसो अनुभव गर्न पाइन्छ। यसरी प्रकृतिसँग रमाउँदै माथि पुगेको पर्यटक चनौटे गाउँलाई देखेपछि त झन् आश्चर्यचकित हुन्छ। ढुङ्गा माटोले बनेका मौलिक घर, पहाडको टुप्पोमा समतल गाउँ, कृषिमा तल्लीन गाउँलेहरू, मौलिक चालचलन, पौराणिक मूल्य मान्यता, त्यो सब देख्दा प्राचीन सभ्यताको भग्नावशेष जीवित भएको अनुभूति मिल्छ। गाउँका पुराना शैलीका घरहरूमा होमस्टे सञ्चालन गरिएको छ। नव आगन्तुकलाई गाउँलेले गर्ने स्वागत र आदर सत्कारले त झन् पर्यटकलाई फुरुङ्ग बनाइदिन्छ। गाउँघरको जीवित प्रचलन अनुसार चरेसका मगको चिसो पानीले हात धोएर साँगुरो ढोकाबाट शिर निहुर्याएर भान्सामा प्रवेश गर्दा निकै अनौठो लाग्दछ। परालबाट बनेका गुन्द्री चकटीमाथि बसेर गाउँले परिकार खाने अवसर सबैलाई कहाँ मिल्दो हो। गाउँघरको जैविक स्वादले जो कोहीलाई मोहनी लगाइदिन्छ। मकैको च्याख्ला, सिस्नो, ढिँडो, लोकल कुखुरा, खसी, दही, मोही आदि इत्यादि परिकार खाइरहँदा शरीरमा छुट्टै शक्ति प्राप्त हुन्छ। चनौटे बस्तीको लोकल स्वाद चाखेपछि फिक्कल चुचुरो पुग्न अब 1 घण्टा उकालो लाग्नु पर्दछ।
ढुङ्गाका खुड्किलाहरू चढ्दै उकालो लाग्दा चनौटे गाउँ सुन्दर देखिन थाल्छ। ग्रिन माउन्टेन भनेर चिनिएको फिक्कलको भ्रमण गर्दै गर्दा देखिने महाभारत रेन्जको रोमाञ्चक दृश्यले हरेक यात्रुलाई भूस्वर्गको रसानुभूति गराइदिन्छ। देउराली भ्यू पोइन्टबाट देखिएको चनौटेको दृश्यले त गाउँमै बसोबास गर्नेलाई पनि बडो आनन्द मिल्दो हो। केही समय सिडी उक्लिएपछि अब लालीगुराँसको जङ्गल हुँदै गोरेटो हिँड्नुपर्छ। पोथ्रा बुट्यानदेखि अजङ्गका रुखहरूमा उम्रिएको लेउ र घाँसले अत्यन्तै सुन्दर आकृति बनाएका छन्। प्रकृतिको रस लिँदै उकालो लाग्दा 1 घण्टा बितेको पत्तै हुँदैन। पहाडको चुचुरोमा पुग्दा त स्वर्ग नै प्राप्ति हुन्छ। भ्यू टावर चढेर चारैतिर हेरौँ। उत्तरतिर थुप्रै हिमालको लस्कर छ। पूर्वदेखि दक्षिणसम्म हरिया पहाडहरू अजङ्ग उभिएका छन्। पश्चिमको सनसेट पोइन्ट त फिक्कलको पहिलो आकर्षण भन्दा फरक पर्दैन। भ्यू टावर पनि बडो कलात्मक तरिकाले बन्दैछ। फिक्कल प्रबन्धनमा गाउँका बालबालिकादेखि बुढाबुढीसम्म लागि परेका छन्। पूर्वाधारको विकास कार्यक्रमहरू गर्ने योजनामा गाउँपालिका रहेको छ र यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ स्थान र यसमा गाउँपालिकाले अत्यन्तै महत्त्व दिएर बजेट विनियोजन गरेको र सम्पूर्ण गाउँपालिका टिम जुन स्थानीय तहको सरकार भन्छौँ त्यो टिम नै लागिरहेको अवस्था छ। गाउँपालिकाको त मूल नारा नै फिक्कल पर्यटन प्रबन्धनमा केन्द्रित छ। सडक शिक्षा बिजुली फिक्कल विकासको पूर्वाधार, कृषि वन र पर्यटन समृद्धिको मूल आधार भन्ने नारा लिएर हिँडेको गाउँपालिकाका अध्यक्ष धनबहादुर कार्की फिक्कल विकासको योजनालाई यसरी सुनाउनुहुन्छ। हजुर, हाम्रो बिजुली लगभग यो हाम्रो मध्य पहाडीमा चाहिँ यसरी हुन्थ्यो। यो अहिलेको सङ्क्रमणले गर्दा पनि अब रोकिएको छ, तर पनि अब अहिले हाम्रो ठेगादारलाई भनेको छ। अब यो खाङसाङ अब 2 नम्बर वडा कार्यालय पनि हाम्रो पोलहरू चाहिँ अब तार पोलको कामहरू लगभग भएको छ। 3मा पनि अब लगभग वडा कार्यालयमा आएको छैन, अलिक बिचमै छ। पोलहरू गाड्ने काम भएको छ। अब सोल्पा हाम्रो 5 नम्बर वडा पनि अब कामहरू सुरु भएर भएको छ। अब लगभग अब हाम्रो यति बेलासम्म धेरै वडा कार्यालयहरूमा बत्ती बाल्न सकिन्थ्यो र यो अहिलेको यो सङ्क्रमणले गर्दा पनि गाह्रो भएको छ। त्यसलाई हामीले सर्वे गरेर भ्यू टावरसम्म पुर्याएर हामीले पर्यटकहरूलाई कति बजेट लाग्ने त्यसलाई पनि हामी अगाडि बढाउनुपर्छ भनेर लागिरहेको छ। 7 तला अग्लो टावरको पहिलो 3 तलाबाट देखिने दृश्य र माथिल्ला 4 तलाबाट देखिने दृश्य नै एकदमै फरक छ। टावरको डिजाइनले गर्दा एउटै प्रकृतिको अवलोकनमा समेत आँखाले फरक फरक सुन्दरताको अनुभूति गर्न पाउँछ। अब एकैछिन उत्तरपट्टि अवलोकन गरौँ। एकै ठाउँमा उभिएर करिब 14 भन्दा बढी हिमालहरूको दृश्य देख्न पाउँदा कसलाई आनन्द लाग्दैन र। सगरमाथा, गौरीशङ्कर, गणेश, कञ्चनजङ्घा जस्ता प्रसिद्ध हिमालहरूले फिक्कल यात्राको गरिमा बढाएका छन्। पूर्वपट्टि देखिने रचने पहाड त झन् थुप्रै जीवजन्तुको आश्रयस्थल बन्नुको साथै बहुमूल्य जडीबुटीको खानी पनि सञ्चय गरेको छ। चिराइतो, तरबारे, चुत्रो, टिमुर, पाखनबेत जस्ता अनगिन्ती जडीबुटीले भरिएको फिक्कल पहाडमा प्राकृतिक सुन्दरता मात्रै नभएर महत्त्वपूर्ण सञ्जीवनीको भण्डारण पनि रहेको छ। बिहानीको सूर्योदय हेर्दा पूर्वको दृश्य सुन्दर लाग्दछ। फिक्कल चुचुरोको तलपट्टि रहेको महाङ्काल देवीको मन्दिरमा अलौकिक शक्ति रहेको मानिन्छ। फिक्कल चाहिँ
ऐतिहासिक गढी पनि हो भन्ने किंवदन्तीहरू पाइन्छ, जहाँ किराँतहरूले राज्य गर्दाखेरि चाहिँ एउटा गढीको रूपमा चाहिँ प्रयोग गरेको भन्ने पनि पाइन्छ। त्यसलाई चाहिँ हामीले अझ गहिरिएर अध्ययन गर्नुपर्ने चाहिँ देखिन्छ। यता फेरि महाकाली थान छ। महाकाली थान चाहिँ यहाँ फिकलको जनआस्था भनौँ न, पहिलेदेखि मान्दै आउनुभएको इष्ट देवता हो। देवीलाई चाहिँ मान्नुहुन्छ उहाँहरूले। त्यो देवीको थानभन्दा अलि तल फेरि नागदह भन्ने बस्तीकै नाम छ। भ्यू टावर वरिपरि हेर्दै गर्दा घाम डुब्न थाल्छन्। अब भने पश्चिमतिरको दृश्यबाट कसैले पनि आँखा हटाउनै सक्दैन। फिक्कलबाट देखिने सूर्यास्त अत्यन्तै सुन्दर लाग्छ। परसम्म देखिएका पहाडका थुम्काले त झन् सूर्यास्तको दृश्यमा सुनमा सुगन्ध थप्ने काम गर्दछन्। पर्यटकले फिकल हाइटमा बिताउने छोटो अवधिमा नै प्रकृतिको अनौठो कला देख्न पाउँछन्। यद्यपि यतिमा मात्रै सीमित छैन फिकल भ्रमण। सूर्यास्त हेरिसकेर गाउँका होमस्टेमा फर्किएपछि पौराणिक कला संस्कृतिहरू देख्न पाइन्छ। पुराना शैलीका घरभित्रको मौलिकताले जो कोहीलाई अचम्मित तुल्याउँछ। त्यो के बनाउन लाउनु भा? कहाँबाट ल्याएको आमा यो निउरो? वनबाट हो। अनि यो तरकारी अरू के पाउँछ गाउँमा? दुमोको घरको बुढी मान्छे म लिएर आएर बस्यो भने नानी ठिकै छ आमा, बुन्दी बसाइदिन्छु। गाउँमा विद्युत प्रसारण पुगी नसकेकाले पर्यटकलाई केही असहज हुन सक्ला। तथापि सोलरको उज्यालोमा गाइने मारुनी भाका र मारुनी नाच हेर्दा शताब्दी अगाडिको झलक मिल्छ। नारीहरू मेला पर्वमा नाचगान गर्नु हुँदैन भन्ने मान्यताले गर्दा पुर्खाहरूले पुरुषलाई नारीको भेष धारण गराएर नचाउने रमाइलो गर्ने चलन बसाले। त्यसैबाट बिस्तारै मारुनी नाचको संस्कृति विकास भयो। युग बदलियो, आधुनिकताले देश ढाक्यो, थुप्रै परम्परा लोप भएर गए। तर फिक्कल चनौटेवासीहरूले भने मारुनी नाचलाई आफ्नो संस्कारको रूपमा लिएर हिँडे। अहिले पनि पुरुषलाई नारीको भेष धारण गराएर रातभर रमाइलो नाचगान गर्छन् उनीहरू। नयाँ मान्छेहरूका लागि यो निकै अनौठो र उल्लासमय पल बन्न सक्छ।
गाउँसम्म पुग्ने बाटाहरू, विद्युत प्रसारण, खानेपानी जस्ता पूर्वाधार निर्माणमा गाउँपालिका निकै लागि परेको छ। गाउँमा अझै थुप्रै आधारभूत पूर्वाधार निर्माण गर्नु छ। हामीले कुनै डाटाहरूसँग समन्वय गरेर पनि पानी पनि त्यहाँ पुर्याउनुपर्छ भनेर लागेका छौँ। अब हामीले यो भ्यू टावर चाहिँ अब सम्पन्न गरिसकेपछि हामीले उद्घाटन गर्ने सवालमा चाहिँ हाम्रो पर्यटन मन्त्रीलाई नै हामी ल्याउने भनेका छौँ। उहाँलाई पनि फिक्कल हेर्ने चाहना पनि छ, कुरा पनि भइरहेको छ। हामीले त अलिक सकेर कम्ती उद्घाटन गरेर हामीले गत वर्षको नयाँ वर्षमा चाहिँ ठुलो चाहिँ तपाईँको नयाँ वर्षमा हाम्रो पूर्व मन्त्री हरिगुरु गजुरेल फिक्कलको कायापलट गर्न लागि परेका गाउँपालिका अध्यक्ष धनबहादुर कार्कीले प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्मलाई झकझकाउँदै आउनुभएको छ। छिटोमा छिटो भ्यू टावर निर्माण सम्पन्न गरेर विशेष उत्सव मनाउँदै पर्यटकलाई स्वागत गर्ने जमर्कोमा छ फिक्कल गाउँपालिका। सम्भावना कहाँबाट हामीले प्रस्ताव पेश गर्ने, कहाँबाट कामहरू अगाडि बढाउने भन्ने सन्दर्भमा हामी लागिरहेका छौँ। हाम्रो त्यो भ्यू टावर अन्तिम भएको छ। अब यसलाई पुरा गरेर हामीले एउटा पर्यटकै भित्र आएपछि हामीले त्यसलाई केही आयको बाटो पनि बनाउन खोजेका छौँ। र अब यसलाई मिडियाबाजी अब मिडियामा लाएर फिक्कल पनि यस्तो रहेछ है भन्ने कुरो यहाँहरूले सन्देशमूलक काम गरिदिनु भयो भनेदेखि पक्कै पनि यो सुधार हुनसक्छ। यसले समृद्ध बनाउन सक्छ। समृद्ध नेपाल, सुखी नेपाल भन्ने जुन एउटा नेपाल सरकार नारा छ, हाम्रो समृद्ध फिक्कल र सुखी फिक्कल भन्ने एउटा नारालाई साकार पार्नको लागि हाम्रो औरात र खटेर हाम्रो त्यहाँको वडा अध्यक्ष टेगुवा सर हुनुहुन्छ अध्यक्षज्यू, उहाँले पनि धेरै कुराहरू त्यो फिक्कललाई कसरी बढाउन सकिन्छ भनेर लाग्नु भएको छ। फिक्कल टाकुरा पर्ने वडा नम्बर 3 का अध्यक्ष टेकबहादुर रजन मगरलाई दिनरात गाउँमा पर्यटक कसरी भित्राउने भन्ने मात्रै चिन्ता छ। अनि टावरमै बस्ने व्यवस्था हुन्छ। अहिले प्रेमलाई फोन गरेर लाउनु मलाई, उहाँहरू टावरमै बस्ने, टावरमै खानपान लानु है। माथि नै बस्ने, माथि रातिको हेर्ने, बिहानको हेर्ने, अनि त्यहाँको फोटो खिच्ने, त्यहाँको चित्र बनाउने सबै कुराहरू आउनु भएको छ क्या। फिक्कल सदस्य प्रेमबहादुर थापा मगरले त झन् मिसन फिक्कल भनेर अभियान नै चलाउनु भएको छ। उच्च पहाडी भूभागमा रहेको चनौटेमा कृषिले मात्रै जीविकोपार्जन गर्न कठिन छ। धान फल्दैन। मकै लाग्यो, फापर लाग्यो, तोरी लाग्यो, यस्तै गर्ने। बस्तु बाख्रा पाल्ने यही हो। बाख्रा पालन, कोदो, फापर खेती मात्रै गरेर जीवन चलाउन धौधौ नै हुन्छ। त्यसैले गाउँलेहरूले पनि पर्यटकलाई सक्दो खुसी बनाउँदै फेरि पनि गाउँ आउन मन लाग्ने वातावरण सिर्जना गर्नमा तल्लिन्छन्। पर्यटनले गाउँघरका चालचलन र संस्कृतिमा अझै ऊर्जा थप्ने अपेक्षा गरिएको छ। निजामती सेवाबाट गाउँपालिकामा सरुवा भएर आउनुभएका प्रमुख प्रशासकीय अधिकृत राजु प्रसाद नेउपाने गाउँलेहरूको एकता र पर्यटन प्रबन्धनमा भएको हातेमालो देख्दा निकै खुसी हुनुहुन्छ। जनताले स्वागत दिँदाखेरि त्यो अत्यन्तै राम्रो सकारात्मक। यद्यपि अरू सुनवार जाति, ब्राह्मण जाति, अरू जातिहरूको पनि यहाँ सहभागिता छ, एकदम उल्लेख्य योगदान छ। त्यसमा पनि विशेष गरेर मगर जातिहरूको अलिकति मात्र देखिएको। मैले यो घुम्दाखेरि जुन वडामा घुमेँ मैले 4 नम्बर 3 नम्बरमा, त्यो देख्दाखेरि उहाँहरूको लगनशीलताले म प्रभावित भएको छु र विकासमा सहभागी पुग्छ। फ्यामिली टुर होस् वा साथीभाइसँग घुमघाम, पदयात्रा होस् वा सवारी यात्रा, प्राकृतिक सुन्दरतामा रमाउन होस् वा सांस्कृतिक चालचलन हेर्न, जैविक विविधता हेर्न होस् वा भौगोलिक विविधताको अनुभव बटुल्न, एकै ठाउँबाट हिमाल, पहाड र तराईका दृश्य अवलोकन गर्न मिल्ने फिक्कल टाकुरा हरेक पर्यटकका लागि रमणीय स्थल बन्न सक्छ।